नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी एडिसन भन्ने च्याप्टर पढ्न गइरहेछौँ। सुरुमा बुझौँ एडिसन भनेको के हो। एडिसन भनेको एडिसन means how many all together sorry मिस्टेक भएछ। यसलाई कसरी लेख्ने त? all together नि all together लेखिरहनु भन्दा all together लेख्दा all together भनेर बुझिन्छ। त्यसपछि छ यहाँ के भनेछ त? एडिसन means how many all together भनेको चाहिँ सबै मिलाएर चाहिँ कति हुन्छ त? कति हुन्छ सबै मिलाएर भनेको। सबै मिलायो भने आन्सर सबै मिलाउनलाई जे गरिन्छ त्यसलाई भनिन्छ एडिसन। तपाईको बुकमा के छ त? फर्स्ट मा भन्दा फेरि क्लास 1 को म्याथको एडिसन भन्ने च्याप्टरमा काउन्ट द पोइन्टिङ figures add and write the answer in the boxes. के भनेछ? काउन्ट द पोइन्टिङ फिगर्स एन्ड एड एन्ड राइट द एन्सर इन द बक्सेस भनेको चाहिँ त्यहाँ फिङ्गर्सहरू हुन्छ, त्यसलाई चाहिँ काउन्ट गर्नु पर्यो अनि तिनीहरूलाई जोड्नु पर्यो, त्यसपछि तिनीहरूको एन्सर चाहिँ बक्समा लाग्नु पर्यो। यो एडिसनलाई एड भनिन्छ। एड भनेको एडिसन हो। एड भनेर चाहिँ हामीले सर्ट फर्ममा लेखेको, थोरै गरेर एड भनेर लेखेको, तर भन्दा एडै भन्ने हो, तर क्वेसनमा लेख्दा चाहिँ एडिसन हो। एडिसनको सर्ट फर्म चाहिँ के हो? एड हो। हामीले एड भन्न सक्छौँ। यहाँ के भनेछ? काउन्ट द पोइन्टिङ फिगर्स एड एन्ड राइट द एन्सर इन द बक्सेस भनेको त्यहाँ भएको फिङ्गर्सहरू गनौँ, त्यसलाई जोडौँ, त्यसपछि त्यसको एन्सर बक्समा लेखौँ। ए नम्बरमा छ। यो चाहिँ हामी फिङ्गर्स नै बनाऊँ। फिङ्गर्स भन्दा नि हामी किन फिङ्गर्स बनाउने? हामी अर्कै चिज बनाऊँ होइन। फिङ्गर्समै हेर्नुभन्दा चक्लेट बनाऊँ एकचोटि। यहाँ एउटा चक्लेट भयो प्लस यो भनेको चाहिँ एडिसनको साइन भयो। बुझ्नुभयो? साइन भनेको चाहिँ यो भयो। यो भनेर चाहिँ यो आयो भने एडिसन भनेर बुझ्नु। प्लस एउटा दुईटा चक्लेटहरू भयो। एउटा प्लस दुईटा, प्लस भनेको यसलाई प्लस पनि भन्न सकिन्छ, एड पनि भन्न सक्छौँ, तर हामी चाहिँ एडै भनौँ। 1 एड 1 2 1 + 1 सुरुमा प्लस एड गरी हेरौँ। 1 + 1 = 2। यो कसरी 2 भयो त? 1 मा 1 एड भयो। तपाईसित एउटा स्टिक छ लट्ठेको, त्यसमा जस्तै तपाईँको दिदीले चाहिँ सपोज मानौँ दिदीले आएर अर्को स्टिक पनि दिनुभयो भनेपछि तपाईँसित कतिवटा स्टिक भयो? एउटा दुईटा स्टिक भयो भनेपछि यो र यो दुईटा मिलेर कति हो? यो र यो मिलेर कति हुन्छ? 2 हुन्छ। जस्तै अब तपाईसित एउटा चक्लेट थियो, त्यसमा चाहिँ तपाईको बाबाले आएर अझै 2टा चक्लेट दिनुभयो भने तपाईसित कति हुन्छ टोटल?
यो भयो 1, यो भयो प्लस, अनि यो 2 इक्वल्स टु, यहाँ बक्स बनाउनु पर्यो। यहाँ के हुन्छ त, तपाईसित एउटा चक्लेट थियो, त्यसपछि तपाईको बाबाले आएर दुईटा चक्लेट दिनुभयो भने तपाईले यहाँ के लेख्ने, दुईटा थियो एउटा छ, त्यसमा दुईटा आयो भने कति हुन्छ, एउटा छ, त्यसपछि दुईटा आयो भने हुन्छ 1 2 3 3 3 भयो है। अब बी नम्बरमा हेरौँ। बी नम्बरमा के छ भन्दाखेरि, बी नम्बरमा छ, यहाँ हामीले बुझ्यौँ एउटा प्लस दुईटा इक्वल्स टु तीनटा, 1 + 2 = 3। अब चाहिँ हामी फिङ्गर्स नै बनाऊँ। एकछिन रुक्नुस्। म एकचोटि ड्र बनाइसक्छु एकचोटि। यो भयो 2 प्लस वान भनेको कति हुन्छ त, यहाँ हामीले चक्लेटमा हेर्यौँ, अब फिङ्गरमा पनि हेर्यौँ। फिङ्गर जस्तो त भएको छैन, तर फिङ्गर भनेर मानौँ यसलाई। यहाँ कति छ 2, कति यहाँ के भनेको छ क्वेसनमा, पोइन्टिङ फिङ्गर्स भनेको, कतिले पोइन्ट गरिरहेछ त, एउटा दुईटा भन्छ, यहाँ भयो 2, अनि यहाँ भन्छ एउटाले मात्र गरिरहेछ भन्छ, यहाँ भयो 1। 2 + 1 भनेको कति हुन्छ, 2 मा 1 जोड्यो भने तपाईसित चक्लेटै भनौँ दुईटा चक्लेट थियो अरे, अनि तपाईको मम्मी आएर एउटा चक्लेट दिनुभयो भने तपाईसित कति हुन्छ, तीनटा भन्छ, हामीले यहाँ लेख्नु पर्यो तीनटा। एडिसन भनेको पनि त्यही हो, सबै मिलाएर चाहिँ कति हुन्छ, तपाईसित दुईटा छ, त्यसपछि एउटा आयो, यो दुईटा र एउटा मिलाएपछि कति हुन्छ, तीनटा हुन्छ, त्यही भन्न खोजेको। सी नम्बरमा छ, सी नम्बरमा के हुन्छ त, सी नम्बरमा पनि फिङ्गर्सै छ। यहाँ चाहिँ हामीले लेख्नु पर्यो दुईटा प्लस यहाँ तीनटा भन्छ, यहाँ कति भयो, यहाँ कतिवटा औँला भयो, यहाँ भयो दुईटा औँला, यहाँ कतिवटा औँला, एउटा दुईटा तीनटा, यहाँ कतिवटा औँला, तीनटा औँला, र यहाँ कति छ, दुईटा औँला। भनेपछि हाम्रो 2 + 3 कति भयो त, अघि न त हामीले 2 + 1 गरेका थियौँ, तर 3 + 2 भनेको, 2 + 3 भनेको के हो त, तपाईसित दुईटा बल छ अरे, त्यसमा तपाईले फेरि जित्नुभयो अरे, तपाईले जितेर दुईटा बल पाउनु भएको थियो अरे, फुटबलमा जितेर दुईटा बल पाउनु भएको थियो अरे सपोज मानौँ, अनि तपाईले फेरि जित्नुभयो अरे नि, त्यसपालि चाहिँ तपाईले तीनटा पाउनुभयो अरे, भनेपछि तपाईसँग कति भयो त, सबै मिलाएर तपाईसित दुईटा पहिल्यैदेखि नै थियो, त्यसपछि तपाईले फेरि तीनटा पाउनुभयो भने तपाईसित कतिवटा भयो, 2 औँलाले नै गर्न मिल्छ, 2 पछि आउँछ 3 4 5 भनेपछि हामीले यहाँ लेख्नु पर्यो 5। तपाईलाई गर्न यसरी गाह्रो भयो भने हैन, गर्न यसरी गाह्रो भयो भने हामीले औँलाले नै गर्ने हो। मनमा नै गर्न कस्तो कस्तो लाग्यो भने, कसैलाई लाग्छ, कस्तो कस्तो लाग्यो भने तपाईले औँलाबाट नि गर्न सक्नुहुन्छ। औँलाबाट चाहिँ कसरी गर्ने हो भन्दाखेरि, जस्तै यहाँ हामी अर्को बनाऊँ, यो भयो 3 अनि प्लस यहाँ भयो 4 भयो है। यो बुढी औँला चाहिँ लुकाएको छ, छैन भन्ने ठान्नुभयो होला, यहाँ पछाडि लुकाएको छ। कति हुन्छ त आन्सर, यहाँ छ 4, यहाँ छ 3, 3 + 4 कति हुन्छ। तपाईलाई मनमा नै गर्न गाह्रो भयो भने अर्को के हो भन्दाखेरि,
तपाईसित हातमा कतिवटा औँला हुन्छ एउटा हातमा 5 वटा अर्कोमा पनि 5 वटा हुन्छ है यो तपाईको हातमा 5 वटा औँला हुन्छ त्यहाँ यहाँ के भनेको छ त 3 + 4 भनेको छ भनेपछि हामीले यहाँ के गर्नु पर्यो 3 त छ 3 पछि आउँछ 4 5 6 7 यहाँ हामीले 3 त भयो 3 मा 4 जोड्यौं नि 1 2 3 4 हो त्यसरी गर्न नि सकिन्छ हामीले हातैबाट आफैले 3 + 4 भनेको कति भयो त 4 3 भयो 4 5 6 7 भनेपछि हामीले लेख्न सक्छौं 7 हामीले यसरी पनि गर्न मिल्छ भनेर मैले देखाएको हो ई नम्बरमा छ ई नम्बरमा के छ भन्दा फेरि ई नम्बरमा पनि फेरि अर्को छ फिंगरहरु नै छ यसमा चाहिँ के छ भन्दा फेरि 1 2 3 4 5 यहाँ 5 छ प्लस 1 2 3 4 5 5 प्लस 5 + 5 कति हुन्छ त फेरि हातैबाट गर्नु यहाँ हाम्रो हात भयो दुईटा हात यहाँ 5 + 5 5 त भयो 5 मा 5 जोड्नु पर्यो भनेपछि 5 6 7 8 9 10 कति भएछ त 5 मा 5 + 5 भनेको हुने भयो 10 हामीले आज चाहिँ एडिसन भनेर बुझ्यौं हामीले एडिसन भनेको के हो त एडिसन भनेको सबै मिलाएर त्यहाँ भएको सबै मिलाएर चाहिँ कति निक्लिन्छ त त्यो सबै मिलाउनका लागि हामीले के गर्छौं एड गर्छौं एड सबै मिलाउनका लागि यो प्लस यो भयो प्लस साइन हो यो साइनलाई युज गरेर चाहिँ हामीले एड गर्छौं त्योबाट हाम्रो आन्सर निक्लिन्छ आज चाहिँ हामीले एडिसन भनेर पढ्यौं यदि तपाईले बुझ्नु भएन भने अथवा कुनै पनि च्याप्टरको कुनै पनि क्लास कुनै पनि सब्जेक्ट पढ्न मन छ भने अथवा तपाईलाई केही हेल्प चाहिएको छ भने तपाईले हामीलाई कल गर्न सक्नुहुन्छ 9849595895 मा तपाईले हामीलाई कल गर्नुभयो भने तपाईको प्रब्लम अर्को भिडियोमा आउनेछ आजको लागि थ्यांक यू